And I'm back again, guys, with a very fresh and new episode of Call Kantipur. किन भन्दाखेरि आजको दिनको पनि साँझको 5 बजिसकेको छ, and yes, it's 5 and we're live through Kantipur TV HD and yes, at the very same time through our Facebook page, which is Call Kantipur. So अहिलेको समयमा यहाँहरुलाई जुन मोडबाट एकदमै रमाइलो, सजिलो, आरामदायी, एकदमै मनपसन्द रहन्छ त्यही मोड चुज गरेर तपाईहरुले चाहिँ हामीलाई हरेक दिन लाइभ हेर्न सक्नुहुनेछ. एज अलवेज योर फेभरेट टिभी शो जुन विगतका यतिका वर्षदेखि यहाँहरुको माया अनि साथले गर्दा हामीहरु लाइभ आउन पाइरहेका छौं. एन्ड यस, वी आर बीइङ स्ट्रङ्गर विथ एभ्री डे, विथ एभ्री इयर. सो त्यही भएर गाइज, वी आर इन नीड अफ योर लभ एन्ड सपोर्ट एज अलवेज. सो जस्ट लाइक द यस्टर इयर्स, विगतका वर्षहरुमा जति धेरै माया अनि साथ तपाईले दिनुभयो, अझ त्यति नै अझ बरु त्योभन्दा बढी पनि हुन सक्छ है. सो गाइज, यस, थ्याङ्क यू सो मच फर एभ्रिथिङ, फर वाचिङ अस लाइभ, फर गिभिङ अस अ कल, फर वाचिङ अस लाइभ थ्रु आवर फेसबुक पेज एन्ड बिङ विथ अस थ्रु योर कमेन्ट्स. और जस्ट सम्झेर आज 5 बजे कल कान्तिपुर आउँछ है, तर ला आज मैले हेर्नै भ्याइनँ, त्यति मात्रै पनि तपाईले आफ्नो मन मस्तिष्कमा कल कान्तिपुर राखिदिनुहुन्छ भने त्यो नै एकदमै ठुलो कुरा हो हाम्रो लागि. बिकज स्टिल हैन, तपाईँ आफ्नो व्यस्तताका कारण समय नपाउँदा पाउँदै पनि तर तपाईको मनमा मस्तिष्कमा कल कान्तिपुर छ भनेपछि द्याट्स द भेरी भेरी बिग डिफरेन्स द्याट मेक्स इन आवर लाइफ, स्पेशली द एन्टायर टिम अफ कल कान्तिपुर. हामी जति पनि कल कान्तिपुरको टिम रहेका छौँ, तपाईहरुको त्यो माया, तपाईको साथ, तपाईँ एउटा सानो सम्झनाले पनि हामीलाई चाहिँ एकदमै ऊर्जा दिन्छ फर कमिङ लाइभ एभ्री डे विथ अ भेरी न्यू एनर्जी एन्ड जिल. सो आज पनि हामी लाइभ आइसकेका छौँ. And definitely we will have lots of fun because after all today is Friday. Friday गर्थ्यौं पहिला त हैन, अब अहिले त समय पनि त्यस्तो छैन, अब घरै भित्र बसेर गर्नुपर्ने अवस्था छ. बट स्टिल अब फ्राइडे भनिसकेपछि सानैदेखिको लागेको बानी हैन, अब स्कुलको कुरा गर्नु पर्दा पहिला चाहिँ अब अहिले त स्कुलमा अब त्यो रुल त छैन, बट व्हेन आई वाज इन स्कुल त्यतिखेर चाहिँ फ्राइडे हाफ डे हुने गर्थ्यो, स्पेशली अब तराई रिजनतिर चाहिँ कुरा गर्नु पर्दा. अनि अब काठमाडौँ भ्यालीभित्र और अरू ठाउँमा पनि कुनै ठाउँमा चाहिँ फ्राइडे चाहिँ हाफ डे दिने गरिन्थ्यो. तर अहिलेको समयमा चाहिँ जस्ट 1 डे इज हलिडे, द्याट इज स्याटरडे. सो अब भोलि स्याटरडे हो, आज फ्राइडे हो, भोलि बिदा हो भन्ने भएर पनि फ्राइडे एकदमै स्पेशल छ सबैजनाको लागि. अब कामकाजको कुरा गर्नु पर्दा पनि अब यस भोलि शनिबार हो, आज चाहिँ द लास्ट डे अफ वर्किङ डे अफ दिस विक भनेर मनमा अर्कै आनन्द आइरहन्छ हैन. सो धेरैजनाको मनमा त्यो फिलिङ आउने गर्दछ रिगार्डिङ फ्राइडे. सो त्यही भएर यो फ्राइडेको कति धेरै नामहरू छ, TGIF, फ्राइडे फिभर हैन, फ्राइडे मुड, फ्राइडे फन, कति धेरै फ्राइडेलाई फ्राइडे बनाइएको छ है. सो त्यही भएर अब एकदमै स्पेशल अब डेको रूपमा चाहिँ हामीले चाहिँ लिने गर्छौँ. बिकज यस काम गर्दा आफ्नो काम रमाइलो लाग्छ, तर कहिले काहीँ हुन्छ नि अब काम गर्दा दिक्क पनि लाग्छ. अब इट्स ह्युमन नेचर हैन, हामीलाई एउटै लाइफ मोनोटोनस भइराख्यो भने दिक्क लाग्न थाल्छ. अनि त्यसपछि वी निड समथिङ न्यू, वी निड अ ब्रेक भने जस्तै. सो हामी चाहिँ फ्राइडेलाई चाहिँ अब कामकाज सकाएर वी विल ह्याभ अ वन्डरफुल इभिनिङ भन्ने फिलिङ हुने गर्छ. अहिले पनि मनमा त्यो फिलिङ छ, तर सिचुएसनले त्यसरी चाहिँ अहिलेको समयमा हामीले चाहिँ कुनै पनि समय बिताउन मिल्ने अवस्था त छैन. अब लेट अलोन फ्राइडेको कुरा छ, पहिला त फ्राइडेको प्लानिङ्सहरू हुने गर्दथ्यो हैन. अब अहिले घरमै बसेर प्लानिङ हुने गर्छ हरेक दिन नै हैन. अब आज के गर्ने, आज के पकाउने, आजको दिन कसरी बिताउने, आज चाहिँ कसरी प्रोडक्टिभ बनाउने आजको दिनलाई हैन, कसरी चाहिँ एकदमै राम्रो बनाउने, के गरेर अब बुक पढेर हुन्छ, और एउटा नयाँ रेसिपी चाहिँ अब ट्राई गरेर हुन्छ, और एक्सर्साइज गरेर हुन्छ, और हैन कुनै पनि एउटा नयाँ अब मुभी हेरेर और केही पनि गरेर, तर लेट्स मेक आवर डे अ प्रोडक्टिभ वान भनेर सोचिराख्नु भएको हुन्छ हैन. बिकज अहिले अब हामी बाहिर गएर आफ्नो कामकाजमा चाहिँ आबद्ध हुन पाएका छैनौँ. जस्ट इनसाइड द होम, किपिङ आवर सेल्फ सेफ एन्ड आवर फ्यामिलीज. बिकज अहिलेको समयको प्रायोरिटी नै त्यही रहेको छ. बिकज वी आर स्टिल इन्टु कोभिड-19 टाइम, अनि समय अलि अप्ठ्यारै छ. अनि त्यही भएर सबैजना सुरक्षित रहनुहोला, घरमै बसेर सबैजना चाहिँ कसरी हुन्छ आफ्नो डेलाई चाहिँ प्रोडक्टिभ रमाइलो बनाएर अगाडि बढ्नु होला. अब बट 24 घण्टा 1 घण्टा त पक्कै पनि तपाईँको रमाइलो प्रोडक्टिभ भइ नै हाल्छ. बिकज अब एन्टरटेनमेन्टको लागि अनि एकदमै डिफ्रेन्ट टपिक्स जता चाहिँ हामीले तपाईँहरूको चाहिँ अब
ओपिनियन जान्छौँ अनि मैले पनि आफ्नो चाहिँ ओपिनियन सेयर गर्छु त्यसरी वी क्यान मेक आवर 1 hour productive always every day every evening here in Call Kantipur only on Kantipur TV HD. So यति भन्दै हाम्रो फर्स्ट कलर for today's episode दिपाञ्जली जी हुनुहुन्छ उहाँसँग कुराकानी गरौँ. हेलो हेलो टाढाबाट फोन आएको थियो हैन अब त्यही भएर लाइनमा डिस्टर्बेन्स भयो अब फोन डिस्कनेक्ट भएछ बट स्टिल दिपाञ्जलीजी फेरि पनि हाम्रो नम्बर चाहिँ ट्रायल गर्नुहोला 51920002 एन्ड 51920003 बिकज आई वुड लभ टु टक टु यु हैन सो बिकज आजको टपिक एकदम इन्ट्रेस्टिङ रहेको छ. सो आजको टपिक के छ भन्दाखेरि अब मान्छे हामीलाई आफू कति मनपर्छ नि त हैन अब कोही बेला मान्छेलाई पनि आफू एकदमै मनपर्छ ऐनामा हेरेर आहा म कति राम्रो जस्तो लाग्छ हैन तर अब आफ्नो धेरै कुराहरूमध्ये तपाईँले आफूप्रति आफ्नो चाहिँ एकदमै बेस्ट कुरा चाहिँ कुन कुरा लाग्छ धेरै हुन्छ हैन नेचरको कुरा हुन्छ अब तपाईँको फिजिकल एपियरेन्सको कुरा होला हैन सो तपाईँले चाहिँ आफू भनिसकेपछि आफ्नो कुन चाहिँ कुरा एकदमै मनपर्छ त धेरै कुराहरू छन् होला हैन म यस्तो छु म उस्तो छु म उस्तो छु हैन सो आफ्नो धेरै राम्रो कुराहरूमध्ये तपाईँहरूलाई चाहिँ आफ्नो एकदमै मनपर्ने कुरा चाहिँ के चाहिँ होला त सो आज मलाई त्यो एकदमै जान्नु मन लागिरहेको छ. सो हाम्रो दिपाश्रीजी लाइनमा हुनुहुन्छ उहाँलाई स्वागत गरौँ. हेलो नमस्ते जय नेपाल दिदी. नमस्ते जय नेपाल दिपाजी के छ हाल खबर? ठिक छ दिदी हजुरलाई कस्तो छ? मेरो पनि एकदमै ठिक छ. सो आजको दिन कस्तो रह्यो त के गर्नुभयो बिहानदेखि साँझसम्म दिनभरि? चिया पियो अनि के रे आजभोलि भाइरल छ नि टिकटकमा भात घिच्यो मोबाइल खिच्यो. हजुर के भन्नुभयो अलि सुनिन? के रे टिकटकमा भाइरल छ नि दिदी आजभोलि त भात घिच्यो अनि मोबाइल खिच्यो त्यस्तै हो. ए ओके सो दिनभरि हैन खाना खाए त्यसपछि टिकटक पानी परेको छ दिदी. हजुर नन स्टप पानी छ दिक्क लागिसक्यो बोरिङ भइसक्यो घरमा. त्यही त झरी नआऊ घरी भनेर भन्ने गरिन्छ हैन झरी त सबैलाई मनपर्छ जब त्यो घरी आउँछ अनि दिक्क लाग्न थाल्छ हैन त अनि त त्यसले त क्षति गर्छ नि. त्यही त सो यहाँको ठाउँतिर त्यस्तो पानी परेर त्यस्तो अप्ठ्यारो पहिरो आउने केही त्यस्तो अप्ठ्यारो त भएको छैन? छैन दिदी त्यस्तो मेरो यहाँ त अब बाढी पहिरो भन्ने चाहिँ त्यस्तो केही पनि प्रब्लम छैन एकदम ठिक छ है. त्यही त किन भन्दाखेरि अहिले अब यहाँले पनि समाचारमा त सुनिराख्नु भएको छ होला देशको विभिन्न ठाउँमा अहिले बाढी पहिरोले एकदमै दुःख दिइरहेको छ खास गरी सिन्धुपाल्चोकमा चाहिँ एकदमै क्षति पुर्याइसकेको छ है. सो अब यहाँले भन्नुभयो यहाँको ठाउँमा चाहिँ त्यस्तो अवस्था छैन सो एकदमै खुसी लाग्यो सबैजना सेफली बस्नु होला है दिपाजी. हजुर हजुर एकदम समथल भूभाग छ दिदी हाम्रो यहाँतिर त त्यस्तो हैन. अब सदरमुकामतिर चाहिँ अलि गाह्रो हुन्छ फेरि बाढी आयो भने चाहिँ अब गाह्रै हो त्यहाँ. त्यही त फेरि त्यहाँतिर पनि एकचोटिको इन्सिडेन्ट मलाई थाहा छ दार्चुलातिर महाकाली नदीले चाहिँ एकदमै धेरै कटान गर्दा चाहिँ कति धेरै घरहरू चाहिँ अब भत्केको चाहिँ न्युजहरूमा हामीले पनि पढ्नु परेको थियो त्यस्तो नहोस् है यो पालि दिपाजी. सो हामी प्रे गर्छौँ. यति पानी पर्यो भने चाहिँ त गाह्रै हुन्छ दिदी अब भन्न सकिँदैन हाम्रो अब सदरमुकामको चाहिँ दयनीय अवस्था नै हुन्छ पछि त है. हजुर सो दिपाजी सो आजको अब टपिक के छ भन्दाखेरि है आफ्नो बारेमा के दिपाजीको बारेमा मैले त टेलिभिजन हेरिरहेको छैन भाउजू मम्मी अनि भाइहरू हेरिरहेछन् हजुर फोन गर्नुहोस् हामी हेर्छौँ भनिरहेको थिएँ. ओके हजुर हेरिराख्नु भएको सो यहाँको सम्पूर्ण परिवारलाई पनि कल कान्तिपुर टिमको तर्फबाट नमस्ते है त. हजुर धन्यवाद. सो दिपाजी सो अब हामीलाई हुन्छ नि आफू त मनपर्छ नि त होइन दिपाजीलाई दिपाजी मनपर्छ निलमलाई निलम मनपर्छ होइन हाम्रो शिशिर दाई मनपर्छ है. सो मान्छेले अब आफ्नो जुन ज्यान हुन्छ आफ्नो जुन लाइफ हुन्छ त्यो मनपर्छ होइन. सो आफ्नो अब बानी बेहोरा होस् या अब फिजिकल एपियरेन्स होस् होइन सो आफूलाई त मन परिरहेको हुन्छ. सो तर दिपाजीलाई आफूमा मनपर्ने धेरै कुरामध्ये एकदमै मनपर्ने कुरा चाहिँ के होला आफ्नो बारेमा? मेरो बारेमा भन्नुपर्दाखेरि दिदी म अलि अब एकदम शान्त छु होइन बोल्ने बेला पनि अब त्यस्तो एकदम चञ्चलेपन पनि छैन ममा. हजुर एकदम इमान्दार भएर बस्ने अनि अब साथीहरूसँग भएपछि त अब त्यस्तै हो बिचमा डायलग पनि आउँछ होइन. डायलग भन्नाले कस्तो कस्तो डायलगहरू आउँछ त? हँसाउने खालको अब बिचमा आइहाल्छ कि त्यति अब म त्यस्तो बिचमा खै कहाँबाट निस्किन्छ त्यो पत्तै हुँदैन. हजुर त्यो सब म
एकदम मेरो व्यवहार अब मेरो बच्चादेखि वृद्धसम्म सबैलाई मनपर्छ। मन नपराउने सायद कोही पनि हुनुहुन्न जस्तो लाग्छ मलाई। हजुर। सो यहाँको अनुसार चाहिँ दिपाजीलाई चाहिँ आफ्नो जुन शान्त भएर चाहिँ अब कम्युनिकेसन गर्ने बानी बेहोरा छ त्यो चाहिँ एकदम मनपर्छ, जुन चाहिँ अब यहाँको परिवार अनि यहाँको आफन्तहरूले पनि भन्ने गर्नुहुन्छ। त्यो पनि हो। अनि चाहिँ मलाई अब हुन्छ नि, अब जिन्दगीमा कसैलाई हुन्छ के गर्ने के नगर्ने, कुन बाटो हिँड्ने त्यस्तो हुन्छ। तर मलाई चाहिँ एकदम हुन्छ नि, आफ्नो जीविकोपार्जनको लागि पनि सरकारी जब पनि अर्को चाहिँ भएन भने चाहिँ अब विदेश जाने अर्को गर्ने। तर मलाई धेरै विकल्प थाहा छ यसको बारेमा। ल ठिक छ, मैले चाहिँ अब गभर्मेन्ट जबको लागि तयारी गरिरहेको छु। मेरो नाम निस्किन भने पनि मेरो चाहिँ व्यवसायहरू गर्ने, व्यवसायहरूको उन्नति प्रगति पनि छिटो हुन्छ होइन। कसरी अब भन्छ नि नेपालको त हावामा पनि पैसा हुन्छ तर ढिकेर के अरे खल्टिहाल्ने पैसाको मान्छेको मात्रै कमी छ भन्छन्। हजुर। त्यो चाहिँ बुद्धि विवेक छैन नेपालीहरूमा। तर त्यही भएर चाहिँ विदेशी परेको हो। अब नेपाली जनताहरूको सेवा गर्ने, नेपालमै बस्ने, दुई पैसा भए पनि नेपालमै कमाउने, अस्थायी जिन्दगीको लागि किन यति दुःख कष्ट बाहिर गएर उनीहरू के अरे अर्काको देशमा बस्ने होइन। त्योभन्दा त नेपालमै बस्ने, जे भए पनि नेपालमै गर्ने, दुई पैसा भए पनि नेपालमै कमाउने रमाउने होइन। अब अस्थायी जिन्दगी हो धेरै त्यो विलासी आवश्यकताहरू अब परिपूर्ति गर्न नसकेला, त्यो आफ्नो स्थानमा छ। तर म्याक्सिमम् हामीहरूले आफ्नो आवश्यकताहरूको परिपूर्ति त गर्न सक्छौँ नि। त्यही भएर मलाई चाहिँ त्यो सम्बन्धी भने मसँग धेरै विकल्प छ। मैले चाहिँ अब सरकारी के अरे जागिरमा चाहिँ नाम निस्किन सकिनँ भने, त्यो लकले साथ दिइन भने पनि म अब त्यो के अरे जीविकोपार्जन कुनबाट गएर होइन राम्रो चाहिँ पैसा कमाइन्छ त्यो पनि मलाई त्यसको बारेमा पनि धेरै विकल्पहरू छन्। हजुर। अनि अब यहाँको अनुसार चाहिँ अब जीवनमा जस्तोसुकै परिस्थिति आइपरे पनि यहाँ चाहिँ हरेस चाहिँ खानु हुँदैन। तपाईँ चाहिँ एकदमै आँट गरेर चाहिँ अगाडि बढिराख्नु भएको छ। अनि जुन तपाईँले चाहिँ जीवनप्रति एउटा आँट राख्नुहुन्छ त्यो कुरा पनि तपाईँलाई चाहिँ आफ्नो मनपर्छ। एकदम पीडा भन्ने चिजलाई म नर्मली हिँड्छु। मैले त्यसलाई चाहिँ अब एक्लै जन्मेको हो, एक्लै मर्नुपर्छ। अब एक्लै समयले पनि यात्रा होइन, जिन्दगीको यात्रामा पनि अब यात्रा सङ्घर्षमय छ, सङ्घर्ष गर्नुपर्छ। मलाई चाहिँ अब ठिक छ साथीहरूको आवश्यकता छ होइन, एउटा लाइफ पार्टनरको आवश्यकता छ, त्यो आफ्नो स्थानमा छ। तर जे भए पनि म हरेस भन्ने चिज बिल्कुल खाँदैन है। सो एकदमै खुसी लाग्यो दिपाजी जुन प्रकारले यहाँले जीवनप्रति आफ्नो एउटा सोच बनाउनु भएको छ होइन। अब जुन यहाँको प्लानिङ छ सरकारी जागिरको, इनकेस त्यो नभए पनि होइन, सो त्यसको अल्टरनेटिभ पनि तपाईँले सोचेर बसिराख्नु भएको छ। जेसुकै सिचुएसन आए पनि त्यसलाई म पोजिटिभली ह्यान्डल गर्छु भन्ने एउटा माइन्डसेट बनाउनु भएको छ होइन। एउटा आँट चाहिँ जुन तपाईँले बटुलेर राख्नु भएको जीवनप्रति, त्यो एकदमै महत्त्वपूर्ण कुरा हो। स्पेसली हामी फिमेल्सहरूको लाइफमा झन् त्यो एकदमै जरुरत हुन्छ त्यो कुरा। किन भन्दाखेरि अब हाम्रो चाहिँ आफ्नो एउटा करियर भयो, त्यसपछि विवाह गरेर जानुपर्ने अवस्था हुन्छ, एउटा नयाँ फ्यामिलीसँग हामीले बस्नुपर्ने अवस्था हुन्छ होइन। सो जीवनमा धेरै उतार चढावहरू हुन्छन्, हामीले सोचेको जस्तो जीवन नहुन सक्ला होइन। तर त्यतिखेर तपाईँले भने जस्तै एउटा आँट हामीले राख्यो भने, एउटा जहिले पनि एउटा प्लानिङका साथ हामी गयो भने जस्तोसुकै सिचुएसन आए पनि म त्यसलाई यसरी ह्यान्डल गर्छु भन्ने एउटा मनोबल हामीले स्ट्रङ बनाएर अगाडि गयो भने पक्कै पनि हाम्रो जीवनमा चाहिँ सफलता नै हासिल गर्छौँ होइन। सो आशा गरौँ जसरी हाम्रो दिपाजीले चाहिँ एउटा माइन्डसेट बनाएर बस्नु भएको छ, हाम्रो यङ्स्टर्सहरूले अहिलेको टाइममा त्यसै गरी नै अगाडि बढ्नु होला भने। सो एकदमै खुसी लाग्यो दिपाजी है। सो अब मलाई सोध्नुहुन्छ कि तिम्रो एज कति भयो बहिनी, तिमीले यस्तो के अरे तिम्रो दिमागमा कसरी आउँछ, तिम्रो यस्तो भाइ बहिनीहरू त होइन लभको पछाडि छन्, आज देखिन्छन्, भोलि अर्को ठाउँ छन्, भोलि अर्को ठाउँ छन्, तर तिमीलाई आफ्नो लाइफको बारेमा यति चिन्ता किन भनेर सोध्नुहुन्छ कि। सायद मलाई देखेर सबै खुसी हुनुहुन्छ, मेरो फ्यामिली, मेरो समाज होइन, मलाई देखेर मेरो साथीहरू, मेरो टिचर सबै चाहिँ एकदमै खुसी हुनुहुन्छ। म त्यसमा मलाई यसो उसो अरू चाहिँ विलासी आवश्यकताहरू परिपूर्ति गर्न सकिएन अर्को चिजभन्दा पनि म देखेर अरू सन्तुष्ट हुनुहुन्छ। म मेरो व्यक्तिगत खुसी पनि हेर्दैन, मलाई देखेर बाहिरको मान्छे, मेरो फ्यामिली, घर परिवार होइन, समाज, टिचर म देखेर खुसी हुनुहुन्छ भने त्यो नै मेरो खुसी हो। मैले मेरो व्यक्तिगत खुसी हेर्दैन। तर दिपाजी भन्ने गरिन्छ नि होइन, अब हुन त अब सबैजनाको आफ्नो लाइफप्रति डिफ्रेन्ट सोच हुन्छ, डिफ्रेन्ट हेराइ हुन्छ होइन। तर भन्ने गरिन्छ फर्स्ट अफ अल आफू खुसी भयो भने मात्रै आफू वरपरको मान्छेलाई खुसी राख्न सकिन्छ भनेर भन्ने गरिन्छ होइन। सो केही हदसम्म त्यो मलाई चाहिँ सही हो जस्तो लाग्छ होइन। अब यहाँको चाहिँ अब अर्कै परिभाषा रहेछ। 100% सही हो दिदी होइन, त्यो मलाई पनि थाहा छ। म सानो बच्चा पनि होइन, मैले साइकोलोजी पनि पढेको, ब्याचलर्स चाहिँ पढिरहेको छु होइन, म सानो बच्चा पनि होइन। हजुर होइन, तर यहाँले भन्नुभयो नि, यहाँले चाहिँ मैले चाहिँ आफ्नो खुसीको चाहिँ त्यति वास्ता गर्दिनँ, तर मेरो परिवार अनि मेरो वरपरको मान्छेहरू चाहिँ खुसी हुनुभयो भने त्यो कुरातर्फ मैले चाहिँ धेरै ध्यान राख्छु भनेर भन्नुभयो नि त।
त्यो चाहिँ यस्तो हुन्छ कि दिदी अब आफूले खुसी हुनलाई त होइन अब जस्तो सुकै बाटो हिँडे पनि हुन्छ होइन अब एक्लो छ नि मान्छे त अब हामीले एकजनाले मात्रै खुसी भएर हुन्छ हाम्रो समाजले हामीले गरेको कामप्रति उहाँले चाहिँ असन्तुष्ट हुनुहुन्छ पचाएन उनीहरूलाई पच्दैन हामीले गरेको काम हाम्रो घर परिवारलाई पच्दैन भनेपछि हामीले मात्रै खुसी भएर हुन्छ त हामीले मात्रै खुसी भएर त भएन नि एकजनाले खुसी भएर कहाँ हुन्छ त सो यहाँलाई चाहिँ त्यस्तो लाग्छ जुन काम तपाईँले गर्नुहुन्छ त्यसमा यहाँको परिवारको पनि खुसी हुनु पर्ने एकदमै जरुरत छ आफू पनि खुसी होला तर म मेरो एउटा काममा चाहिँ खुसी छैन अब त्यो चाहिँ 100% म हजुरलाई कुनै न कुनै दिन पृथ्वी गोलो छ भन्छन् म हजुरलाई प्रत्यक्ष भेटघाटमा मात्रै सेयर गर्छु सक्नुभएको होला होइन भनेपछि पनि म हजुरलाई अब प्रत्यक्ष भेटघाटमा चाहिँ हुन्छ भेट पक्कै हुन्छ आशा पनि राख्छु यहाँले यति विश्वासका साथ भनिराख्नु भएको छ दिपाजी होइन सो पक्कै पनि भेट हुन्छ नि जस्तो लाग्यो है मलाई पनि अब चाहिँ 100% हुन्छ नि पृथ्वी गोलो छ मान्छेसँग हाम्रो अब के अरे झापाको मान्छेसँग भेट हुन्छ दार्चुला आएर झापा आएर भेट हुन्छ भनेपछि हाम्रो भेटघाट हुँदैन हामी त के अरे सुदूरपश्चिमको एउटै गाँथाको बहिनी भन्नु न हजुर त्यही त सो दिपाजी सो यहाँको कुराहरू सुन्दा चाहिँ सो यहाँले चाहिँ आफ्नो जीवनप्रति एकदमै क्लियर एउटा चाहिँ भिजन राख्नु भएको छ तपाईँ एकदमै स्ट्रङली अगाडि बढिराख्नु भएको छ होइन त्यसलाई अभाव हुनुपर्छ कि त्यति 8 वर्षलाई अभाव हुनुपर्छ त्यो बच्चाले मैले कुन बाटो हिँड्ने सही गलत भनेर छुट्याउन सक्छ नत्र हाम्रो यसको कसैले पनि सक्दैन कि साथी के अरे बाध्यताले त कमाउनु पर्ने के अरे रमाउनु पर्ने उमेरमा कमाउनु पर्ने रहेछ हजुर तर दिपाजी एउटा मेरो सजेसन है सो अब यहाँ चाहिँ अब स्टिल यङ हुनुहुन्छ कलेजमा हुनुहुन्छ होइन तपाईँले आफ्नो करियर आफ्नो परिवारप्रति एउटा एकदमै राम्रो चाहिँ भिजन राखेर अगाडि बढिराख्नु भएको छ होइन सो त्यसको लागि म अग्रिम शुभकामना दिन चाहन्छु होइन तर अब तपाईँ आफ्नो लाइफ पाथमा एकदमै सिरियस भएर लागिराख्नु भएको छ तर कहिलेकाहीँ एकछिन ब्रेक लिएर होइन आफ्नो बारेमा पनि सोच्नु होला एकछिन रमाइलो पनि गर्नु होला बिकज अब जीवन भनेको अब कहिलेकाहीँ रमणीय क्षणहरूसँग पनि बिताउनुपर्छ बिकज अब मान्छे भइसकेपछि अब दुइटै साइड हुन्छ नि त पोजिटिभ नेगेटिभ होइन तर आफ्नो लागि पनि केही समय चाहिँ निकाल्नु होला भने भन्न चाहन्छु म मुटु नै टच गर्यो हजुरको यी शब्दहरूले तर अब मैले खुसी सायद भनिसकेँ मैले म मेरो घर परिवारलाई खुसी राख्न सक्छु होइन समाजलाई खुसी राख्न सक्छु मेरो आफन्त इष्टमित्रहरूलाई हजुरहरूलाई खुसी राख्न सकौँला तर मेरो खुसी चाहिँ अब भने सकेकै छु मैले हजुरलाई प्रत्यक्ष भेटघाटमा तर एकदमै खुसी लाग्यो जुन प्रकारले यहाँले आफ्नो परिवारप्रति एउटा आफ्नो जिम्मेवारीलाई बुझेर अगाडि बढिराख्नु भएको छ अहिलेको समयमा कतै न कतै धेरै मान्छेहरूमा त्यो नभएको पनि भेटिएको हुन्छ है तर मेरो फ्यामिलीलाई मेरो मामुलाई खुसी राख्छु मेरो दाइ दिदीहरूलाई खुसी राख्छु होइन भाइहरूलाई मेरो इष्टमित्रहरू आफन्तहरूलाई खुसी राख्छु तर आफू चाहिँ भन्न सकिँदैन दिदी होइन आफू पनि खुसी बस्नुपर्छ दिपाजी है सो त्यसमा त्योतर्फ पनि ध्यान दिनु होला एकचोटि अब यो कल हामीले काटिसकेपछि होइन ल निरम दिदीले यस्तो भन्नुभएको थियो भने त्यसको बारे विचार गर्नु होला है त खुसी नै छु दिदी खुसी त अब खुसी भयो त एकदमै राम्रो नि त त्यो त झनै राम्रो भयो एउटा खुसी चाहिँ गुमिसक्यो मबाट तर अलि दुःख छ त्यसमा तर बिस्तारै अब सबै कुरा अब तपाईँले सोचेको जस्तो पुरा हुन्छ है दिपाजी थ्याङ्क यू सो मच कल गर्नुभयो एकदमै इम्पोर्टेन्ट कुरा सेयर गरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद अनि आशा गर्छु अहिले जति पनि तपाईँको एजको मान्छेहरूले हामीलाई लाइभ हेरिराख्नु भएको छ तपाईँको कुराहरूबाट केही न केही कुरा उहाँहरूले पक्कै पनि सिक्नुहुनेछ है त दिदी तर कसै मान्छेलाई मैले मिस गरेको छु टेलिभिजन हेरिराख्नु भएको छ भनेपछि अब तपाईँको म्यासेज आउँदैन तर पनि खुसी हुनु सुखी हुनु के अरे रमाउनु होइन मबाट टाढा भए पनि भन्नु पनि चाहियो है हस् थ्याङ्क यू सो मच दिपाजी बाई टेक केयर ल बाई सो गाइज यस दिपाजी हुनुहुन्थ्यो आजको भेरी फर्स्ट कलर सो उहाँले भनेको अनुसार चाहिँ जुन उहाँको चाहिँ आफ्नो एकदमै काम कम्पोज नेचर छ त्यो उहाँलाई आफ्नो त्यो नेचर मनपर्छ अनि अर्को कुरा चाहिँ जुन उहाँले एउटा आँट पटुले राख्नु भएको छ जीवनमा जुनसुकै कुरा भयो भने म चाहिँ आत्तिदिनँ है भन्ने जुन उहाँले अलरेडी माइन्डसेट बनाइसक्नु भएको छ सो त्यो कुरा पनि उहाँले आफ्नो एकदमै चित्त बुझ्छ सो यस वी हेभ डिफ्रेन्ट नेचर होइन डिफ्रेन्ट लाइकिङ सो सबैको आफ्नो किसिमको चाहिँ अब नेचर भएको हुन्छ सो लेट्स सी अबको हाम्रो कलरको चाहिँ के रहेको छ त आफ्नो मनपर्ने कुरा हेलो हेलो हजुर गुड इभिनिङ गुड इभिनिङ उमेशजी सन्चै हुनुहुन्छ सन्चै भन्दा पनि बिचमा अलिकति कोभिड-19ले न्यू भेरिएन्टले हामीलाई पनि अट्याक गर्यो हजुर रिकभरी कन्डिसनमै छौँ अहिले सो कति समय भयो यहाँको चाहिँ त्यो पोजिटिभ देखेको मेरो वैशाखको लास्टमा हो ए हजुर 1 महिना भइसकेको छ हजुर अहिले कस्तो छ यहाँलाई
अहिले गेटिङ वेल त भइरहेछ, बडीमा अलिकति विकनेसहरू हुँदो रहेछ कि त्यो रिकभरी हुन समय लाग्छ। हजुर हजुर। सो उमेशजी, सो यहाँको र मेरो टाइमिङ त्यही परेछ। मेरो पनि वैशाख मन्थको लास्टतिर म पनि पोजिटिभ टेस्ट गरेको थिएँ होइन। हजुर हजुर। सो तर मलाई चाहिँ 2 विक्स पछि कम्प्लिटली सन्चो नै भयो। ए धेरै राम्रो, हजुरको इम्युनिटी पावर पनि राम्रो थियो होला। हजुर। अनि अर्को कुरा चाहिँ अब मैले चाहिँ अब डबल भ्याक्सिन पनि लाउने मौका पाएको थिएँ, त्यसले गर्दा पनि मलाई मद्दत पुग्यो होइन। भ्याक्सिनले गर्दा पनि धेरै सिभियर हुन पाएन सिचुएसन चाहिँ, थ्याङ्क्स टु गड पनि भन्न चाहन्छु म है। सो यहाँले अहिले बिस्तारै रिकभर भइरहेको छ भन्नुभयो है। सो उमेशजीलाई हामी शीघ्र कम्प्लिट स्वास्थ्य लाभको कामना गर्छौँ होइन। नेक्स्ट कल गर्दा सो निलमजी अब त मलाई एकदमै ठिकठाक भइसक्यो भनेर सुन्न पाइयोस् है। थ्याङ्क यू सो मच फर द्याट। सो त्यही भएर म सोचिरहेको थिएँ उमेशजी धेरै टाइम भइसक्यो कोलपुरबाट कलै आएको छैन, पश्चिम साइडबाट भनेर। धनगढीदेखि कति कल आइरहेछ, अहिले त दार्चुलादेखि पनि रेगुलरली कल आइरहेछ। कोलपुरमा चाहिँ के भयो भनेर म सोचिरहेको थिएँ है। हजुर हामी त हामीमा त नभएर घरको सबै नै इन्फेक्टेड भएको थियो कि, सबै होल फ्यामिली। हजुर हजुर। खै अब बाहिर निस्केको होइन, क्लास अनलाइनबाट लिएको, अब हाउ इट वाज ट्रान्समिटेड थाहै छैन, अब एयरबोर्न जस्तै नै भयो खै। सो यसै अहिलेको यो सेकेन्ड वेभको भेरिएन्ट नै त्यस्तै छ है उमेशजी। सो कस्तो आफू जति हुन्छ नि केयरफुल भएर काम गर्दा पनि, मेरो पनि सेम, म पनि त्यो आफू चाहिँ पिसिआर टेस्ट चाहिँ पोजिटिभ देखिसकेपछि कसरी भयो त, म त सबै कुरा केयरफुली गरिरहेको थिएँ। काम घर बाइक कतै निस्केको पनि होइन, घरबाट बाहिरबाट ल्याएको सामान पनि एकदमै सेनिटाइज गरेर प्रयोग गरेको, कसरी भयो त भने म पनि एकछिन सोचमा डुबेको थिएँ है। सो अहिलेको सिचुएसनै त्यस्तो छ कि जति केयरफुल आफूलाई राख्दा आफ्नो परिवारलाई राख्दा पनि खै कता के सानो एउटा चाहिँ अब मिस्टेक भइहाल्दो रहेछ, त्यसले गर्दा चाहिँ अब अप्ठ्यारो सिचुएसनमा परिदो रहेछ। तर अहिले घरको परिवारहरूलाई कस्तो छ उमेशजी? ठिकै छ, सबैलाई गेटिङ वेल नै भइरहेछ। उहाँहरूको पनि नियरली 1 मन्थ हुन लाग्छ। हजुर। बिचमा अलिकति फिभरले गर्दाखेरि अलिकति प्रब्लम बनाएको थियो। हामी होम आइसोलेसनमै बसेर नै रिकभरी गरिरहेको थियौँ। हस्पिटल गएर त्यही पिसिआर टेस्ट गरेर अनि डक्टरको एडभाइसमा मेडिसिन लिएर आएर अरू अब डाइटहरूको अरू अलिकति फलोअप गर्ने कुराहरू चाहिँ स्ट्रिक्टली फलोअप भएको थियो घरमा, त्यसले पनि रिकभरी भयो है। हजुर त्यही त, सो खुसी लाग्यो। सबैजना अहिले चाहिँ सकुशल नै हुनुहुन्छ, स्टिल अब रिकभरीको फेजमा हुनुहुन्छ, तर त्यस्तो एकदमै गाह्रो सिचुएसन चाहिँ भोग्नु परेन, त्यही नै ठुलो कुरा हो अहिलेको सिचुएसन। बिकज मलाई के लाग्छ भन्दा एभ्री सेकेन्ड घरमा चाहिँ अहिले चाहिँ कोही न कोही चाहिँ परिवारको चाहिँ सदस्यलाई चाहिँ अहिले पोजिटिभ देखिएको सिचुएसन छ। तर मेन कुरा के हो भन्दाखेरि चाहिँ एकदमै सिभियर नभयो भने चाहिँ एकदमै राम्रो कुरा, बिकज अहिलेको यो सेकेन्ड वेभ नै त्यसै गरी फैलियो कि होइन, जता सुन्दा पनि। हजुर त्यो पनि हो हजुरको। अनि फेरि यो सामाजिक सञ्जालमा पनि जुन पोस्ट गर्ने हार्टबिट कन्ट्रोल यस्तो पनि मान्छेलाई एउटा डिमोलराइज र अलिकति इम्प्यासिङ बनायो क्या। तर फेसबुक हेर्न मैले 1.5 महिना अब मैले छोडिसकेँ। हजुर हो, खास त्यो कुरा चाहिँ एकदम मैले पनि नोटिस गरेको थिएँ होइन। सो त्यो कुराले अब मान्छेहरूलाई चाहिँ अलिक त्रसित पार्ने काम चाहिँ भइरहेको थियो, त्यो चाहिँ पक्कै पनि यहाँले मेन्सन गर्नुभएको कुरा है। सो उमेशजी खुसी लाग्यो सबैजना चाहिँ अहिलेको समयमा रिकभर गरिराख्नु भएको छ है। सो छिट्टो स्वास्थ्य लाभको कामना गर्दछौँ। सो आजको प्रश्न के छ भन्दाखेरि उमेशजी, सो मान्छेले आफू त मनपर्छ नि त होइन, अब तपाईँलाई तपाईँ मनपर्छ, मलाई म मनपर्छ होइन। सो आफ्नो कति कुराहरू पनि मनपर्छ। सो मलाई यो बानी राम्रो लाग्छ, अनि मलाई चाहिँ मेरो फिजिकल अपियरेन्समा यो राम्रो लाग्छ भन्ने कुराहरू हुन्छ नि त। सो उमेशजीलाई आफ्नो धेरै राम्रो कुराहरूमध्ये एकदमै मनपर्ने कुरा चाहिँ के हो? एक्चुअली आई जस्ट बिलिभ अपन अदर, म अरूसँग चाँडै विश्वास पनि गर्छु र त्यति चाँडै म अब त उनीहरूको कुरालाई लिन्छु पनि। तर अब त्यो नै एउटा पोइन्ट होला। अब अर्को कुरा चाहिँ म सबैलाई रेस्पेक्ट पनि गर्छु। अब यस्तो होइन कि अब पद र प्रतिष्ठामा बस्दैमा ठुलो हो नि त्यस्तो मेरो उ पनि छैन, हुन्छ अब त्यस्तो पोस्टमा नभए पनि जेन्युन रूपमा चाहिँ सबै साथीहरूलाई मैले इक्वली बिहेभ नै गर्छु मैले, चाहे त्यो जुनसुकै लेभलको होस्। आफूले पनि त्यही चाहन्छु। उसले फेरि भन्छ नि रेस्पेक्ट टु अदर यु विल गेट रेस्पेक्ट ब्याक, सम्मान पाइने हो। अब म स्कुलको प्रिन्सिपल हो, म यो कलेज पढाउँछु, म यो गर्छु भनेर त्यस्तो मेरो घमण्ड पनि हुँदैन, नर्मल हो त्यो त, केही पनि होइन। आई जस्ट रेस्पेक्ट गर्छु साथीहरूलाई, त्यो नै एउटा होला जस्तो लाग्छ। हजुर सो त्यो एकदमै इम्पोर्टेन्ट कुरा हो उमेशजी, जुन यहाँले भन्नुभयो जुनसुकै लेभलको जुनसुकै पोजिसनमा उहाँहरू काम गरिराख्नु भए पनि म सबैजनालाई समान व्यवहार गर्छु भनेर जुन यहाँले भन्नुभयो त्यो एकदमै इम्पोर्टेन्ट कुरा छ। अनि हाम्रो समाजमा त्यो खासै हामीले पाएको भेट्दैनौँ, बिकज कुनै मान्छे कुनै पोजिसनमा छ, कुनै डिपार्टमेन्टमा काम गर्छ, कुनै फिल्डमा काम गर्छ भनेपछि त्यो पोजिसन वाइज पनि मान्छेसँग बिहेभ गर्ने चाहिँ त्यहाँ हामीले फरक पाएको पनि भेटिरहेका हुन्छौँ होइन।
त्यो हुन्छ तर एभ्री जब म्याटर्स भन्ने गरिन्छ तर हाम्रो समाजमा चाहिँ होइन हायर पोस्टहरूलाई चाहिँ अर्कै हिसाबले चाहिँ व्यवहार गर्ने अनि जुन चाहिँ हाम्रो जुनियर अफिसर्सहरू हुन्छ उहाँहरूलाई चाहिँ अर्कै हिसाबले चाहिँ व्यवहार गर्ने त्यो चाहिँ टाइम एन्ड अगेन हामीले भेटिरहेका हुन्छौँ तर जुन चाहिँ एकदमै गलत कुरा जुन हुनु हुँदैन हाम्रो समाजमा एकदम एकदम त्यो किसिमको बिहेभ भने यो पदोन्नति भनेको टेम्पोररी हो कि हुँदासम्म हो त्यो भोलि आफ्टर बिङ रिमुभ फ्रम द पोस्ट चाहे जुनसुकैबाट भएपछि मान्छे त आउने त्यही क्याटेगोरीमा नि नो नि जुनियर नो नि सिनियर भन्छु कि मेरो प्रिन्सिपलहरूको कोही पनि ठुलो कोही पनि सानो छन् अल एभ्री वान इज इक्वल भन्छु सबैको आफ्नो अस्तित्व छ डिग्निटी छ हजुर सबैले रेस्पेक्ट गर्नुपर्छ भन्ने नै हो मेरो फिलिङ त्यही त अब हाम्रो समाजमा चाहिँ त्यसको चाहिँ कमी भेट्छौँ हामीले टाइममा होइन सो अब सबैजनाले यही प्रकारको सोच राख्यो भने कि अल जब म्याटर्स सबै कामलाई चाहिँ हामीले सम्मान गर्नुपर्छ किन भन्दा एउटा काम गर्ने मान्छे उहाँ भएन भने हाम्रो जीवनमा त असर पर्छ नि त त्यही भएर उहाँ त्यत्तिकै इम्पोर्टेन्ट हुनुहुन्छ जसरी अर्को काम गर्ने मान्छे हाम्रो जीवनमा इम्पोर्टेन्ट छ है सो त्यही भएर किन छुट्टा छुट्टै व्यवहार गर्ने होइन त होइन गर्नु नै भएन नि त्यसरी चाहिँ प्रेजुडिस गर्ने कामै गर्नु हुँदैन त्यो प्रोफेसन पनि आफ्नो इम्पोर्टेन्ट छ उसको डिग्निटी छ भ्यालु छ नि हजुर सो यहाँलाई चाहिँ सो अनि अर्को कुरा चाहिँ तपाईँले मेन्सन गर्नुभयो है जुन चाहिँ म अरूहरूलाई चाहिँ छिट्टै विश्वास गर्छु त्यो कुरा चाहिँ मलाई मेरो मनपर्छ भनेर भन्नुभयो होइन हजुर सो युजली मैले अहिलेसम्म सुनेको चाहिँ मलाई चाहिँ मेरो बानी नै मन पर्दैन म अरूलाई छिट्टै विश्वास गर्छु भनेर भन्ने गर्नुहुन्छ होइन सो यहाँको चाहिँ ठ्याक्कै अपोजिट भेटेँ मैले सो यहाँलाई चाहिँ आफ्नो त्यो बानी चाहिँ चित्त बुझ्दो रहेछ विश्वास गर्छु अब कतिपय विश्वास गरेर पनि डिसिभ धोका पनि भएको छ साथीहरूबाट उहाँहरूले त्यही भन्नुहुन्छ कि म छिट्टो विश्वास गर्छु अनि त्यही भएर कतिचोटि चाहिँ मैले धोका पनि पाएको छु मेरो यो बानी चेन्ज गर्न पाए पनि हुन्थ्यो मलाई मनै पर्दैन भनेर भन्नुहुन्छ कि यस्तो हुन्छ साथी चिनिन्छ नि त साथी अब सबै चिज चिनिन्छ नि बिलिभ गर्दा नि उसले डिसिभ दिन्छ भन्ने मान्छे यस्तो रहेछ भन्ने त थाहा त हुन्छ तर समयले सिकाउँछ त्यही भएर मलाई आफूले चाहिँ त्यो चाहिँ अब बिलिभ गर्छु चित्त बुझ्छ त्यो बानी चाहिँ म बिलिभ चाहिँ फास्ट गर्छु सबैसँग है सो अब त्यही हो डिफ्रेन्ट इन्डिभिजुअल डिफ्रेन्ट नेचर होइन सो सबैजनाको अब डिफ्रेन्ट नेचर हुन्छ सो उहाँहरूको त्यही नेचर अनुसारको उहाँहरूको बिहेभियर हुन्छ है सो यहाँको चाहिँ त्यो कुरा चाहिँ आज एकदम अनौठो कुरा चाहिँ सुन्न पाएँ मैले सो मेबी समथिङ न्यू फर मी है उमेशजी सो थ्याङ्क यू सो मच फर कलिङ अनि फेरि पनि यहाँ अनि यहाँको परिवारको शीघ्र कम्प्लिट 100% स्वास्थ्य लाभको कामना गर्दछु नेक्स्ट टाइम कल गर्दा सबैजना एकदम हेल्दी भएको स्टेटमा पाऊँ है त थ्याङ्क यू सो मच बाई टेक केयर उमेशजी सो यस उमेशजी हुनुहुन्थ्यो अल द वे फ्रम कोहलपुर सो अहिलेको समयमा कोरोना महामारीमै छौँ हामी तर अहिले हामी डेली अपडेट हेर्दा चाहिँ कोरोना महामारीको कहर चाहिँ अलिक कम भएको हामीले भेटिरहेका छौँ जुन प्रकारले सङ्क्रमणको केस घटिरहेको छ मृत्युदर घटिरहेको छ त्यो अपडेट हेर्दा चाहिँ एकदम ऊर्जा आउँछ अहिलेको समयमा यस बिस्तारै हाम्रो चाहिँ राम्रो दिनहरूमा हामी अगाडि बढिरहेका छौँ बिस्तारै यो लकडाउन पनि खुल्छ त्यसपछि हाम्रो कामकाज पनि सुरु हुन्छ भनेर त्यो पोजिटिभ डेको लागि हामी एउटा पोजिटिभ एटिट्युड राखेर अगाडि बढिरहेका छौँ तर यो दौरानमा चाहिँ नबिर्सिनु होला कि वी आर स्टिल इन्टु कोभिड-19 टाइम सो त्यही भएर सेफ्टी प्रोटोकल्सको कुराहरू कहिले पनि कतै पनि नबिर्सिनु होला भन्दै अहिलेको लागि वी आर हेडिङ फर अ ब्युटिफुल सङ एन्ड देन अ कमर्सियल ब्रेक एन्ड देन I will be right back. And welcome back guys, this is Friday episode of Call Kantipur and today's Friday mood is all about self-love. Yes. सो जीवनको हरेक फेजमा सेल्फ लभ भन्ने कुरा एकदम इम्पोर्टेन्ट हुन्छ भनेर यहाँले अफिल गर्नुभएको छ या छैन भनेपछि सो माई सजेसन यस इट्स भेरी इम्पोर्टेन्ट सो तपाईँ सानो हुनुहुन्छ स्कुलमा हुनुहुन्छ कलेजमा हुनुहुन्छ काम गर्दै हुनुहुन्छ वैवाहिक जीवन बिताउँदै हुनुहुन्छ आमा बुवा हुनुहुन्छ ग्रान्ड प्यारेन्ट्स हुनुहुन्छ लाइफको कुनै पनि फेजमा हुनुहुन्छ भने सेल्फ लभ इज भेरी इम्पोर्टेन्ट सो यही टपिकमा रिभल्भ भएर आजको क्वेसन रहेको छ तपाईँले आफ्नो धेरैवटा राम्रो बानीमध्ये कुन चाहिँ बानी एकदमै राम्रो लाग्छ त सो त्यो बानी हामीसँग सेयर गर्नुहोस् बिकज यस टुडे वी आर सेयरिङ द गुड साइड अफ आवर सेल्फ बिकज यस टुडे इज अल अबाउट सेल्फ लभ हेलो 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 नमस्ते नमस्ते प्रणयजी सो के छ आजको फ्राइडे मुड यहाँको फ्राइडे मुड कस्तो छ आज एकदम फिट एन्ड फाइन छ हजुरको त आज दुई चुल्टी बाँधेर हैन 16 ठाउँ
बिर्सेर म त 16 जाने ठाउँ भएँ भन्ने गाना छ। 16 ठाउँ होइन नि 16 साल पो हो त हजुर आज कसरी मिस्टेक भयो त के अरे प्रणयजीको हजुर हजुर लिरिक्स मैले मिस्टेक गरेँ होइन यो एउटा कुन गीत छ भनेर पो भने त त्यो कसरी तपाईँले मिस्टेक गर्नुभयो भने 16 ठाउँ होइन नि त आज कसरी मिस्टेक भयो त्यस्तो गीत गाउने मान्छे प्रणयजी है हजुर हजुर अलि अलि ऊ भयो कि अलि अब मैले पुरानो गीत अलि स्मरण अलि याद गरेको थिइनँ कि त्यस्तो त्यही भएन भएर नि त होला। पुरानो गीतहरूलाई चाहिँ हेप्ने डिसान्ने होइन, होइन, त्यस्तो होइन, गर्नु यो भएन चाहिँ नि होइन, यो चाहिँ होइन गएको मात्र हो नि हजुर ओके प्रणयजी जस्ट किडिङ है सो प्रणयजी हजुर सो भन्नुहोस्। आजको प्रश्न के छ भन्दाखेरि प्रणयजीलाई पक्कै पनि आफ्नो बारेमा धेरै कुराहरू त मनपर्छ होला है हजुर, मनपर्छ सो होला, धेरै हजुर। राम्रो कुराहरूमध्ये एकदमै मनपर्ने यहाँको आफ्नो कुरा चाहिँ के होला त्यो हामीसँग सेयर गर्नुहोस् न अब आफूले भन्ने कुरामा त अब त्यही हो गीत गाउने चुटकिला भन्ने होइन त्यही हो त्योभन्दा अरू के भन्नु अब पढ्ने अनि त्यही हो सबभन्दा राम्रो पढ्ने हो तिनवटा होइन नि त एउटा भन्नुहोस् भने पो मैले त एउटा भनेको त गीत गाउने अहिले मैले गीत गाएको थिएँ हिजो गाएको थिएँ त्यही गीत हजुर गाउने हो सो यहाँको जुन सङ्गीतप्रतिको रुचि रहेको छ जुन सङ्गीतमा तपाईँ हुनुहुन्छ होइन त्यो कुरा चाहिँ तपाईँले मनपर्छ जुन तपाईँ गीत गाउनुहुन्छ त्यो कुरा तपाईँले एकदमै मनपर्छ हजुर हजुर एकदम मनपर्छ किनभने हाम्रो कलकान्तिपुरमा पनि राम्रो राम्रो गीत बज्छ सुन्दाखेरि मजा आउँछ अब त्यो सुन्दा मात्र मजा आउने गाउँदा पनि मजा आउने कि कस्तो रमाइलो लाग्छ कि है गाउँदा पनि होइन त्यस्तो राम्रो गीतहरू बजाउनुहुन्छ होइन अनि रमाइलो लाग्छ सङ्गीतहरू राम्रो हुन्छ कि सो यहाँलाई चाहिँ सङ्गीत चाहिँ एकदमै मनपर्छ भन्ने कुरा चाहिँ हामीले चाहिँ पहिलेदेखि बुझि नै रहेका हौँ होइन तर जुन तपाईँले गीत पनि गाउनुहुन्छ अब गीत सङ्गीत सुन्न पाउँदा पनि एकदमै रमाइलो लाग्छ भन्नुभयो सो यस डेफिनेटली प्रणयजीलाई चाहिँ गीत सङ्गीत एकदमै मनपर्छ भन्ने कुरा त हामीले पहिल्यैदेखि थाहा नै पाएर आइरहेका हौँ तर आज अझ धेरै थाहा पाइयो होइन त हेलो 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 प्रणयजी हजुर सो अब हजुर आज यहाँले आफ्नो अब राम्रो साइडको बारेमा कुरा पनि गरिहाल्नुभयो गीत सङ्गीतको कुरा पनि निस्किरहेको छ सो प्रणयजीको गीतको पनि समय भइसक्यो होला कि कसो हजुर हजुर एउटा गीत गाइदिउँ त हस् गाइदिनुहोस् न आज फ्राइडे हो यत्तिकै पनि अब रमाइलो त गर्नु पर्यो होइन त ल म एउटा गीत गाइदिन्छु हस्, छोटो मिठो हस् सन्नानीको गालैमा कालोको टिका सुकेको होस् आँसु राम्रो मोरीले ओठमा लिक्याला एको बैसले माथि हेर हामीसित तर्की हेर बैसले माथि हेर हामीसित तर्की हेर बाटो बाटो हिँड्ने गर्थिन् दाजुलाई त घुर्की लाउँथिन् सानानीको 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 ओके सो प्रणयजीले आज एकदमै रमाइलो गीत गाइराख्नु भएको थियो बट वेयर सरी हाम्रो चाहिँ लाइन डिस्कनेक्ट भएको छ प्रणयजी बट थ्याङ्क यू सो मच फर कलिङ एन्ड सेयरिङ एन्ड सिङ्गिङ सच interesting song for us. So guys, yes, this is called Kantipur and today we are talking about self-love. So self-love ma pani yahanलाई आफ्नो बारेमा कुन चाहिँ एउटा कुरा एकदमै मनपर्छ एकदमै चित्त बुझ्छ त्यो कुरा हामीसँग सेयर गर्नुहोस् त्यसको लागि जस्ट डायल आवर नम्बर्स 51920002 एन्ड 51920003 अनि त्यसका साथसाथै तपाईँहरूले चाहिँ हामीले लाइभ हेर्दै आफ्नो मनपर्ने कुरा चाहिँ थ्रु कमेन्ट्स हामीसँग सेयर गर्न सक्नुहुनेछ म मेसेजहरू पक्कै पनि एकैछिनमा पढ्ने नै छु अहिलेको लागि लेट्स वेलकम सुरजजी हेलो हेलो नमस्ते नमस्ते सुरजजी सो आज फ्राइडे कस्तो रह्यो त फ्राइडे त्यस्तै हो दिनदिनै फ्राइडे हो है अलि दिनदिनै फ्राइडे दिनदिनै स्याटरडे कुन डे हो नै याद हुँदैन हैन त धेरै बिर्सिन्छ धेरै बिर्सिन्छ सो आज केही स्पेशल मिठो पकाएर खानु भएन कि नर्मल नै थियो आज नेपाली दाल भात तरकारी आज नर्मलै भयो केही छैन है ओके सो सुरजजी आज चाहिँ हामी चाहिँ आफ्नो बारेमा कुराकानी गरिरहेका छौँ सुरजजीको बारेमा कुराकानी गरिरहेका छौँ है सो यहाँलाई चाहिँ आफ्नो धेरैवटा राम्रो बानी मध्ये एउटा एकदमै मनपर्ने बानी के होला अब त्यसमध्ये चाहिँ अहिलेलाई इगो नखानु है सेल्फ रेस्पेक्ट चाहिँ इम्पोर्टेन्ट दिन्छ कि म आफूले आफूलाई चाहिँ इम्पोर्टेन्ट सेल्फ रेस्पेक्ट इज मोर इम्पोर्टेन्ट त्यो चाहिँ ममा छ जस्तो लाग्यो ओके सो यहाँ चाहिँ आफ्नो जुन इन्डिभिजुअलको सेल्फ रेस्पेक्ट भन्ने कुराप्रति एकदमै तपाईँ अवेर हुनुहुन्छ सिरियस हुनुहुन्छ हजुर है सो एकदमै इम्पोर्टेन्ट कुरा हो है सुरजजी यहाँले चाहिँ सेयर गर्नुभएको कुनै पनि इन्डिभिजुअलले आफ्नो सेल्फ रेस्पेक्ट चाहिँ मेन्टेन गरेर राख्नुपर्छ होइन लाइफको कुनै पनि फेजमा हजुर त्यही सेल्फ रेस्पेक्टले गर्दा पनि हामीले एउटा जब गुमाउनु पऱ्यो कि मैले धेरै तिनवटा
ए ओके हामी त वर्कर हो नि त, स्लेभ होइन नि त होइन। अहिले कुनै पनि ठाउँमा त्यस्तो कि स्लेभको रूपमा ट्रेड गर्छ कि वर्करको रूपमा ट्रेड नगरिकन स्लेभको रूपमा ट्रेड गर्छ, अनि त्यो चाहिँ मलाई मन पर्दैन कि। हजुर आफ्नो डिग्निटी हुनुपर्छ है, सबै कामलाई समान व्यवहार समान रेस्पेक्ट दिनु पर्यो होइन। यदि कतै आफूलाई फिल हुन्छ कि आफ्नो सेल्फ रेस्पेक्टमा कसैले चाहिँ हस्तक्षेप गरिरहेको छ भने त्यतिखेर आफूले चाहिँ त्यहाँ चाहिँ आवाज उठाउन सक्नु पर्यो, आफ्नो लागि फाइट गर्न सक्नु पर्यो होइन त। हजुर सो त्यो एकदम इम्पोर्टेन्ट कुरा हो। कहिलेकाहीँ त्यो कुरा हामीले चाहिँ आफ्नो सेल्फ रेस्पेक्टप्रति आफूले चाहिँ एउटा शिल्ड भएर काम गर्न अलिक समय लाग्छ, कहिलेकाहीँ बुझ्न पनि समय लाग्छ होइन। तर वान्स हामीले त्यो कुरा बुझिसकेपछि हामी चाहिँ एउटा स्ट्रङ इन्डिभिजुअल भएर अगाडि बढ्नुपर्छ है। सो एकदमै इम्पोर्टेन्ट कुरा सेयर गर्नुभयो सुरजजी, थ्याङ्क यू सो मच फर द्याट है। सो अहिलेको लागि समय अलिक कम छ, सो आज छोटो मिठो कुराकानी है त। ओके बाई बाई, टेक केयर। सो एकदमै इम्पोर्टेन्ट कुरा सेयर गर्नुभयो सुरजजीले। सबै इन्डिभिजुअलले चाहिँ आफ्नो सेल्फ रेस्पेक्ट चाहिँ सधैँ चाहिँ प्रोटेक्ट गर्नुपर्छ, त्यसको लागि चाहिँ फाइट गर्नुपर्छ, बिकज द्याट्स अ भेरी इम्पोर्टेन्ट साइड अफ अस फर एभ्रीबडी भन्दै अहिलेको लागि मेसेजहरू पढ्न चाहन्छु। धेरै नै मेसेजहरू आइरहेको छ। आशिष दुलाल हेलो भन्नुभएको छ। प्रयास पानीट्याङ्की वेलकम ब्याक, यस। अनि सुरेश बोहरा हेलो दिजु। अनि अर्याल विकेश हेलो हेर्दैछु नि काठमाडौँदेखि भनेर भन्नुभएको छ। अनि नास्ता टी खानुभयो भनेर भन्नुभएको छ, खाइसके विकेशजी। अनि सुजन कार्की हेलो भन्नुभएको छ। पुरुषोत्तम ताम्रकार काभ्रेबाट हुनुहुन्छ अनि उहाँले भन्नुभएको छ आज गुड फ्राइडे मनाउनको लागि मैले एग फ्राइड रोटी अनि आलु चप बनाएँ भन्नुभएको छ। पक्कै पनि अहिलेको समयमा गुड फ्राइडे हामीले घरमै बसेर कसरी बनाउन सक्छौँ भन्दाखेरि एउटा कुरा त मिठो मिठो परिकारहरू पकाएर खाने। अनि अर्को दिपेश देवान हेलो भन्नुभएको छ, नमस्कार। अनि हाम्रो विटिङ सानो पुन आज एक्लो हो र दिजु हजुर आज पनि फोन बिजी भनेर भन्नुभएको छ। सानुजीले सधैँ यही कुरा सेयर गर्नुहुन्छ कि सधैँ हाम्रो लाइन बिजी हुन्छ भनेर, बट आइड लाइक टु से फेरि पनि ट्राई गर्नुहोला। हाम्रो रेशम शर्माजीले मेरो गालामा डिम्पल छ, त्यो एकदमै राम्रो लाग्छ मलाई अनि तुरुन्तै हाँस्न सक्छु अनि मुड फ्रेस भइहाल्छ, यो नै राम्रो कुरा हो भनेर भन्नुभएको छ। रेशमजी क्वाइट इन्ट्रेस्टिङ, रेशमजीको डिम्पल रहेछ भन्ने कुरा हामीले थाहा पाएँ। अनि हाम्रो चाहिँ सौरभ सागर आफ्नो पीडा लुकाएर अरूलाई खुसी बनाउन सक्नु चाहिँ महानता हो भनेर भन्नुभएको छ। अनि हाम्रो प्रयास सुवेदीजीले सूरज सिंह ठकुरी, सूरज गिरी, अकेशा विष्ट, रिजु श्रेष्ठ, प्रसिद्धिका प्रीति सिटौला, मालविका सुब्बा, मानवी ढकाल, सृजन रूपा खेती, सुजिता श्रेष्ठ, नीलम चन्द, थ्याङ्क यू अल फर सच अ ब्युटिफुल सो टिल डेट भनेर भन्नुभएको छ। थ्याङ्क यू सो मच प्रयासजी। सो यहाँको मेसेजले एउटा कुरा हामीलाई के थाहा भयो भन्दाखेरि तपाईँ हाम्रो एकदमै अनेस्ट भ्युवर हुनुहुन्छ, बिकज सुरज दाईदेखि आजसम्मको सबै होस्टहरूलाई तपाईँले मेन्सन गर्नुभयो। सो थाहा भयो कि सो यहाँले चाहिँ हामीलाई रेगुलरली हेर्ने गर्नुहुन्छ, सो कल नगरे पनि सोजहरू हेरेर साथ दिनु हुँदो रहेछ। सो थ्याङ्क यू सो मच फर द्याट। अनि सो यो एकदमै सुन्दर मेसेजपछि अहिलेको लागि we're heading for a break, but I'll be right back. Yes. And welcome back guys. And yes, मेसेजहरू पढ्दै थिएँ बिफोर द ब्रेक। अनि हाम्रो शकुन्तला बमचन्दजीले मेसेज पठाउनु भएको छ, हेलो ब्युटिफुल एन्ड वाट इज योर्स नि भनेर भन्नुभएको छ। सो मलाई मेरो एउटा बानी चाहिँ के मनपर्छ भन्दाखेरि मलाई रिस उठे पनि धेरै लामो समयसम्म त्यो रिसै टिक्दैन कि, त्यो एकचोटि रिस उठिरहेछ होइन, त्यसपछि म यत्तिकै नबोल्यो भने कोसँग एकैछिनमा रिस हराएर जान्छ कि। सो त्यो कुरा चाहिँ मलाई मनपर्छ, बिकज जीवनमा धेरै लामो समय रिस राग राखेर पनि केही कामै छैन। एउटा जीवन हो, कतिखेर मरेर गइन्छ होइन, मरेर केही नै लानु छ र रिस पनि जाने होइन क्यारे होइन। सो त्यही भएर मलाई चाहिँ त्यो एउटा मेरो बानी चाहिँ मनपर्छ। अब नराम्रो बानीहरू पनि छ, अब नराम्रो बानी त के सेयर गर्ने होइन। ओके गाइज, यस। सो एकदमै रमाइलो कुराकानी भयो, सो विथ आवर कलर्स एन्ड लभली मेसेजेस एज वेल। सो थ्याङ्क यू सो मच फर द्याट। सो आजको लागि सेल्फ लभको टपिक यहीँ सकिने भएको छ, बट दिस टपिक इज भेरी भास्ट, भेरी बिग होइन। यसको बारेमा जति धेरै कुरा गरे पनि भ्या हुँदैन। तर आजको हाम्रो टाइम चाहिँ सकिसकेको छ, बाई बाई भन्ने बेला भइसकेको छ। सो बट बिफोर वी से बाई, अलवेज रिमेम्बर सेल्फ लभ इज भेरी इम्पोर्टेन्ट इन एभ्री फेज अफ योर लाइफ। सो त्यो कुराप्रति ध्यान दिनुहोला। टेक केयर अफ योर सेल्फ एन्ड बी ह्याप्पी। वी विल सी यु टुमोरो। एन्जोय दिस सङ। बाई। Hello lovely people, this is me Neelam Chand, and if you do watch our show and love it, then do watch our episodes in Kantipur TV's YouTube channel. So do like it, share and subscribe, and also don't forget to like our Facebook page, which is called Kantipur.